यहाँ सबैलाई प्रेरणा कार्यक्रममा स्वागत गर्न चाहन्छु। एना एउटा गाउँको स्कुलबाट आएकी एउटा सहरको स्कुलमा आइपुगेछ अनि उसले यताउता खोजेर त्यो उसको स्कुलको क्लासमा ऊ जब पस्दछ सबै उसको साथीहरू हाँस्न थाल्छ। उसको साधारण लुगाफाटा देखेर किनकि ऊ गाउँबाट आएको थियो अनि जसै टिचर आइपुग्छ क्लासरुममा टिचरले सबैजनालाई सेटल गराउँछ चुपचाप गराउँछ अनि त्यसपछि टिचरले भन्छ लु सेभेन वन्डर्स अफ द वर्ल्ड संसारको सातवटा अद्भुत कुराहरूको तिमीहरूले नाउँ लेख भनिकन अनि सबैजनाले भटाभट लेख्नु थाल्छ। तर एना चाहिँ अब नयाँ स्टुडेन्ट भएको कारणले गर्दाखेरि उसले सोचिबस्छ अरू सबैले पेपरहरू बुझाउँछ लेखिसकेर तर एनाले चाहिँ ढिलो गरिकन बुझाउँदछ अनि टिचरले भन्छ ठिकै छ टेक यो टाइम तिम्रो समय लगाऊ लेख अरूहरूले त लास्ट विक पढेको थियो उनीहरूलाई थाहा छ तिमी त नयाँ आऊ। पछिबाट सबै पेपरहरू कलेक्ट भइसके पश्चात जम्मा गरे पश्चात टिचरले यसरी हेर्न थाल्यो सबै स्टुडेन्ट्सहरूको अनि उनीहरूले सबै एकदम ठिक नै लेखेको रहेछ सेभेन वन्डर्स अफ द वर्ल्ड द ग्रेट वाल अफ चाइना कोलोसियम स्टोनहेन्ज ग्रेट पिरामिड अफ गिजा लर्निङ टावर अफ पिसा ताजमहल ह्याङ्गिङ गार्डन अफ बेबिलोन यो सबै लेखेको अनि टिचर खुसी भएछ मेरो स्टुडेन्ट्सहरूले याद गरेछ भनिकन अनि एट दि एन्ड अन्तमा आउँदाखेरि चाहिँ उसले त्यो एनाको पेपरलाई हेर्दछ। जब उसले एनाको पेपर हेर्दछ र उसले पढ्दछ सबैजना छक्क पर्दछ। उसले सेभेन वन्डर्स अफ द वर्ल्डमा चाहिँ के लेखेको रहेछ भन्दाखेरि टु बी एबल टु सी हेर्न सक्नु टु एबल टु हियर सुन्न सक्नु टु बी एबल टु फिल महसुस गर्न सक्नु टु लाफ हाँस्न सक्नु टु थिङ्क विचार गर्न सक्नु टु बी काइन्ड दयालु हुन सक्नु टु लभ प्रेम गर्नु अरू त धेरै छ मिस तर मैले यति चाहिँ लेखेँ बिकज देयर आर सो मेनी वन्डर्स अद्भुत कुराहरू यो संसारमा छ भनेर उसले भन्दछ। प्रेरणा आज म तपाईँलाई के भनिराखेको छु भने साँच्चै नै हाम्रो जीवनको मूल्य चाहिँ कुन कुराहरूमा छ। अफकोर्स सेभेन वन्डर्स त छ संसारमा तर परमेश्वरले हाम्रो जीवनमा दिनुभएको अद्भुत कुराहरू है बाइबलले के भन्छ हेर्नुहोस् त फिलिपी 4:8 अन्तमा भाइ हो जे कुरा सत्य छ जे कुरा आदरणीय छ जे कुरो न्यायसङ्गत छ जे कुरो शुद्ध छ जे कुरो प्रेमयोग्य छ जे कुरो कृपामय छ यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यिनै कुराहरूको विचार गर। आज परमेश्वरले नि हाम्रो जीवनमा वन्डर्सै वन्डर्स दिनुभएको छ। हामीले बिहान उठेर आँखा खोल्दा देख्न सक्नु भने एउटा परमेश्वरको अद्भुत कार्य हो। हामी हिँड्न सक्नु बोल्न सक्नु सास फेर्न सक्नु यो सबै परमेश्वरको अद्भुत कुराहरू हो। यो कुनै पनि मेसिनले गर्ने कुरा यो कुनै पनि मानिसले गर्न सक्ने कुरा होइन। अनि याद छ तपाईँ नि म पनि वी आर वान अफ द वन्डर्स अफ गड्स क्रिएसन परमेश्वरको सृष्टिको तपाईँ नि म पनि एउटा अद्भुत सृष्टि हौ प्रिय हो। यस कारणले गर्दाखेरि आजको दिन यो परमेश्वरको अद्भुत कार्यहरूलाई वन्डर्सहरूलाई हामीले विचार गरिकन हामी परमेश्वरप्रति धन्यवादी भइकन जीवनको मूल्यलाई हामीले राम्रोसँग मूल्याङ्कन गरेर हामी जिउन सकौँ भनिकन म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। ह्याभ अ वन्डरफुल डे मे गॉड ब्लेस यू।